नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो यस गदाइली डिजिटल ल्याब्स युट्युब च्यानलमा। आज म तपाईहरुलाई फोटोशपको इम्पोर्टेन्स टर्म्सहरुको बारेमा कम्प्लिट जानकारी लिएर आएको छु। आशा छ यो भिडियोले तपाईहरुको मनमा आएको फोटोशप सम्बन्धी जिज्ञासाहरु मेटाउनेछ। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर नजिकैको बेल आइकनलाई अन गर्नुहोला ताकि हाम्रो च्यानलमा दैनिक अपलोड हुने जानकारीमूलक भिडियोहरुको नोटिफिकेसन पाउनुहुनेछ। यदि तपाईले यो भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने हाम्रो कम्प्लिट फोटोशप ट्युटोरियल्स बेसिक टु एडभान्स प्लेलिस्ट हेर्न र आफ्नो साथीहरुलाई शेयर गर्न सक्नुहुनेछ। इम्पोर्टेन्ट टर्म्स इन फोटोशपको हामी पार्ट 4 मा छौं। यो भिडियोमा हामी फोटोशपमा कलर के हो भनेर बुझ्ने छौं। Color refers to the range and representation of hues, shades and tones used in an image or design. फोटोशपमा कलर भन्नाले इमेज वा डिजाइनमा प्रयोग गरिएका ह्युज, शेड्स र टोनहरुको दायरा र प्रतिनिधित्वलाई जनाउँछ। Photoshop provides various tools and modes to manage and manipulate color, ensuring accurate and vibrant displays across different media, digital or print भनेर भनिएको छ। यसले के भन्न खोजेको छ भन्दाखेरि फोटोशपमा विभिन्न उपकरणहरू र मोडहरू प्रदान गर्छ जसले कलरलाई व्यवस्थापन र हेरफेर गर्न मद्दत गर्छ। डिजिटल र प्रिन्ट दुवै माध्यममा सटीक र जीवित प्रदर्शन सुनिश्चित गर्दछ भनेर भनिएको छ। की कलर कन्सेप्ट इन फोटोशप। फोटोशपमा कलरका केही मुख्य अवधारणाहरू यस प्रकार छन्। कलर मोड्स डिटरमाइन हाउ कलर्स आर रिप्रेजेन्टेड, जसले कलरहरू कसरी प्रतिनिधित्व गरिन्छ निर्धारण गर्छ। RGB रेड, ग्रीन, ब्लू used for digital displays, monitors, phones. Colors are created by combining red, green and blue light. Digital display जस्तै मोनिटर र फोनका लागि प्रयोग गरिन्छ। रङहरू रातो, हरियो र नीलो प्रकाशलाई मिलाएर सिर्जना गरिन्छ। CMYK साइन, म्याजेन्टा, येलो, ब्ल्याक used for print. Colors are created by mixing pigments or inks. प्रिन्टका लागि प्रयोग गरिन्छ। रङहरू रङद्रव्य वा इङ्कलाई मिलाएर बनाइन्छ भनेर भनिएको छ। त्यस्तै अर्को छ ग्रे स्केल रिप्रेजेन्ट्स द इमेज इन शेड्स अर ग्रे विथआउट कलर भनेर भनिएको छ। इमेजलाई रङ बिना ग्रेको शेड्समा प्रतिनिधित्व गर्छ। यसलाई ब्ल्याक एन्ड व्हाइट पनि भनिन्छ। यसमा चाहिँ कलरहरू युज हुँदैन, मात्रै एउटा पेपरको कलर हुने भयो र अर्को चाहिँ एउटा ब्ल्याक युज हुन्छ जसलाई ब्ल्याक एन्ड व्हाइट भनेर भनिन्छ। त्यस्तै अर्को छ कलर मोडेल्स HSB ह्यू, स्याचुरेसन, ब्राइटनेस भनेर भनिएको छ। डिफाइन्स कलर बेस्ड अन ह्यू, द कलर इट्सेल्फ भनेको छ। स्याचुरेसन इन्टेन्सिटी एन्ड ब्राइटनेस लाइटनेस अर डार्कनेस। रङहरूलाई ह्यू रङको नाम भइगयो। त्यस पछाडि स्याचुरेसन भनेको छ रङको तीव्रता र ब्राइटनेस प्रकाश वा अन्धकार डार्कनेस भनेर भनेको छ का आधारमा परिभाषित गर्दछ। त्यस्तै अर्को छ कलर पिकर्स, अ टुल द्याट allows you to choose
and adjust colors by defining values for hue, saturation and brightness, or by entering exact color codes like hexadecimal value for web or RGB values भनेर भनेको छ। यसले चाहिँ के भन्न खोजेको छ भने कलर पिकर एक उपकरण हो जसले तपाईलाई रङ छान्न र समायोजन गर्न अनुमति दिन्छ भनेर भनेको छ। यो कलर पिकर भनेको चाहिँ एउटा उपकरण हो, यसले चाहिँ रङ छान्न र समायोजन गर्न चाहिँ अनुमति दिन्छ, जसमा ह्यू, स्याचुरेसन र ब्राइटनेसका मानहरू परिभाषित गर्नु वा सठिक रङ कोड जस्तै हेक्साडेसिमल मानहरू वा आरजीबी मानहरू चाहिँ प्रविष्टि गर्नु अथवा समावेश गर्नु पर्ने हुन्छ। त्यस्तै अर्को छ स्वेज एन्ड प्यालेट्स। Photoshop offers such preset colors and allows users to create and save custom color palettes for consistent use in projects भनेर भनेको छ। यसले के भन्न खोजेको छ भने फोटोसपले स्वाचहरू प्रिसेट रङहरू प्रस्ताव गर्छ र प्रयोगकर्तालाई स्थायी रूपमा प्रयोगका लागि कस्टम रङ प्यालेटहरू सिर्जना र बचत गर्न चाहिँ अनुमति दिन्छ भनेर भनेको छ। त्यस्तै कन्क्लुजनमा छ अन्डरस्ट्यान्डिङ कलर इन फोटोसप हेल्प्स डिजाइनर्स म्यानेज द visual impact ensuring image appears correctly across digital and print platform भनेर भनेको छ। फोटोसपमा कलर बुझ्नाले डिजाइनरहरूलाई दृश्य प्रभाव व्यवस्थापन गर्न मद्दत गर्छ, जसले इमेजहरूलाई डिजिटल र प्रिन्ट प्लेटफर्ममा सही रूपमा देखिन्छ। अब हामी यसलाई प्र्याक्टिकली हेर्नेछौँ। स्क्रिनमा हेर्नु होला। म चाहिँ एडोब फोटोसप ओपन गर्छु। म चाहिँ क्रिएट न्यूमा गएर चाहिँ एउटा डकुमेन्ट क्रिएट गर्छु कस्टम साइजकै। यहाँ तपाईँले देख्न सक्नुहुन्छ रिजोल्युसन्स भन्दा तल चाहिँ कलर मोड भनेर देखाएको छ। हामीले भर्खरै अगाडि हेरेका थियौँ कलर मोडमा चाहिँ फोटोसपको कलर मोडमा चाहिँ आरजिबी, CMYK र ग्रे स्केल। तपाईँले यहाँ देख्न सक्नुहुन्छ आरजिबी कलर। यसमा मैले आरजिबी सेलेक्ट गरेँ र क्रिएट गरेँ। त्यस्तै म फाइलमा गएर अर्को न्यू डकुमेन्ट क्रिएट गर्छु। यसको कलर मोडमा चाहिँ म CMYK कलर राख्छु। यसलाई मैले क्रिएट गरेँ। त्यस्तै अर्को म फाइलमा गएर न्यूमा गएर अर्को डकुमेन्टमा चाहिँ ग्रे स्केल राखेर चाहिँ क्रिएट गर्छु। मैले यहाँ 3 वटा डकुमेन्ट चाहिँ क्रिएट गर्न खोजिरहेको छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ एउटा आरजिबी छ, एउटा CMYK छ र अर्को ग्रे स्केल छ। म आरजिबीमा गएर कुनै एउटा ट्रायङ्गल ड्र गरेर देखाउँछु। मैले ट्रायङ्गल चाहिँ ड्र गरेँ र यसमा म कलर रेड फिलअप गरेर चाहिँ राख्छु। त्यस्तै म CMYK मा गएर पनि एउटा ट्रायङ्गल चाहिँ ड्र गर्छु र यसको पनि म कलर रेड नै फिल गर्छु। तर तपाईँले यहाँ फरक पाउनु भइसकेको छ यो आरजिबीमा र CMYK मा। तपाईँले आरजिबीमा एक रेड कलर फिलअप गर्दाखेरि पनि अलि लाइटमा रेड देख्नु भएको छ, तर CMYK मा चाहिँ त्यही कलर रेड नै फिल गर्दाखेरि नि अलि डार्कमा देख्नु भएको छ। त्यस्तै म अर्को ग्रे स्केलमा गएर पनि एउटा ट्रायङ्गल ड्र गर्छु। यसमा पनि म कलर फिल गर्छु रेड नै। तपाईँले देख्न सक्नुहुन्छ यसमा चाहिँ ग्रे स्केल भएको कारणले चाहिँ हामीले जुनसुकै कलर फिल गर्दाखेरि पनि यो ब्ल्याक मात्रै देखिन्छ। ग्रे स्केललाई चाहिँ ब्ल्याक एन्ड व्हाइट पनि भनिन्छ। त्यसैले चाहिँ यो हामीले जुनसुकै कलर फिल गर्दाखेरि पनि त्यसले चाहिँ ब्ल्याक मात्रै लिन्छ। त्यस्तै म यसलाई यही रेक्टेङ्गललाई चाहिँ म अर्को कलर पनि फिल गरेर देखाउँछु, ब्लू। तपाईँले देख्न सक्नुहुन्छ ब्लू फिल गर्दाखेरि पनि त्यो ब्ल्याक मात्रै आएको छ। त्यस्तै अर्को हामीले हेरेको थियौँ कलर मोडेल्स भनेर हेरेको थियौँ। अब कलर मोडेल्समा चाहिँ म आरजिबीमा गएँ, आरजिबी डकुमेन्टमा, र आरजिबी डकुमेन्टमा गएर चाहिँ
मैले यसको ब्याकग्राउन्डमा चाहिँ कलर चेन्ज गरिदिएँ। ब्याकग्राउन्डमा चाहिँ म अरू कुनै एउटा कलर चाहिँ राख्छु। जस्तै म यो कलर राखेँ, मैले यो कलर फिल गरेँ, मैले ग्रिन कलर। म यस पछाडि यो इमेजमा गएर चाहिँ एडजस्टमेन्टमा जान्छु र एडजस्टमेन्टबाट चाहिँ त्यो ह्यू / स्याचुरेसन भनेर देखाएको छ, यसमा मैले क्लिक गरेँ। यसमा क्लिक गरिसकेपछि ह्यू / स्याचुरेसनको चाहिँ प्रिसेट पाउनुहुनेछ तपाईँले। अब तपाईँले यहाँबाट ह्यू, स्याचुरेसन, लाइटनेस, यहाँ हामीले ब्राइटनेस पनि भनेर पढेको थियौँ हो, ब्राइटनेस, स्याचुरेसन र ह्यू, यो चाहिँ 3टा छ। हामीले यसरी चाहिँ यसलाई चेन्ज गर्यो भने चाहिँ कलरको यहाँ तपाईँले देख्न सक्नुहुन्छ चेन्ज भएको छ। यसरी चाहिँ हामीले आफ्नो आवश्यकता अनुसार चाहिँ कलरलाई चाहिँ चेन्ज गरेर आफ्नो डिजाइनलाई चाहिँ एट्र्याक्टिभ बनाउन सक्छौँ। यसरी चाहिँ हामीले यो प्रिसेटहरू पनि युज गर्न सक्छौँ। जस्तै यहाँ कस्टममा गएर चाहिँ तपाईँले प्रिसेटहरू पाउन सक्नुहुन्छ। येल्लो बुस्ट, त्यस पछाडि सेपी भनेर भनेको छ, त्यस्तै अर्को छ ओल्ड स्टाइल भनेर भनेको छ, त्यस पछाडि स्ट्रङ स्याचुरेसन भनेको छ। यसरी चाहिँ हामीले स्याचुरेसन, ह्यू एन्ड लाइटनेसलाई चाहिँ घटाएर बढाएर चाहिँ हाम्रो डिजाइनलाई चाहिँ एट्र्याक्टिभ बनाउन सक्छौँ। त्यस्तै अनि अर्को छ कलर पिकर अथवा प्यालेट्स भनेर भनेको छ। जस्तै हामीले कुनै पनि अब्जेक्टमा चाहिँ कलर फिलअप गर्नु पऱ्यो भने चाहिँ इमेजमा अथवा अब्जेक्टमा चाहिँ फिलअप गर्नु पऱ्यो भने, जस्तै यहाँ तपाईँले देख्न सक्नुहुन्छ लेफ्ट साइडको चाहिँ बटम कर्नरतिर सेट फरग्राउन्ड अथवा सेट ब्याकग्राउन्ड भनेर देखाएको छ। यसमा क्लिक गऱ्यौँ भने तपाईँले कलर पिकर्स पाउनुहुनेछ। यहाँबाट चाहिँ हामीले धेरै कलरहरू चाहिँ सेट गर्न सक्छौँ। जस्तै यहाँ यति धेरै कलर पाउँछौँ कि हामी कलर पिकरबाट चाहिँ। कलर पिकर भने चाहिँ एउटा उपकरण हो जसबाट चाहिँ हामीले रङहरू छान्न सक्छौँ। यसमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ हेक्साडेसिमल भनेर भनेको छ हो, हेक्साडेसिमल अथवा आरजिबी चाहिँ हामीले कोड चाहिँ युज गरेर पनि आफूले कलर चुज गर्न सक्छौँ। जस्तै म आरमा 0 राख्दिएँ, त्यस्तै जीमा 100 राख्दिएँ, त्यस पछाडि बीमा चाहिँ म 200 राख्दिनँ। यसरी चाहिँ हामीले राख्यो भने नि कलर चाहिँ अटोमेटिक चाहिँ हामीले यो कोड अनुसारको पाउँछौँ। जस्तै अर्को हेक्साडेसिमल भनेको छ। हेक्साडेसिमल चाहिँ यहाँ जस्तै म एफ चाहिँ 6 वटा गऱ्यो भने तपाईँले यहाँ पाउन सक्नुहुन्छ वाइट। यसरी चाहिँ हामीले हेक्साडेसिमल अथवा आरजिबी कोड युज गरेर पनि कलर चाहिँ हामीले छान्न सक्छौँ। त्यस्तै अर्को छ स्वाचेस एन्ड प्यालेट्स भनेको छ। हामी यही कलर पिकरमा गयो भने चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ एड टु स्वाचेस, त्यसपछि कलर लाइब्रेरी देखाएको छ। भनेको हामीले प्रिसेट चाहिँ डिजाइन गरेर आफ्नो कलरलाई चाहिँ सेट गरेर चाहिँ भविष्यमा युज गर्नको लागि पनि राख्न सक्छौँ भनेर भनिएको छ। फोटोसपमा चाहिँ कलर बुझ्नाले डिजाइनरहरूलाई दृश्य प्रभाव व्यवस्थापन गर्न मद्दत गर्छ, जसले इमेजहरूलाई डिजिटल र प्रिन्ट प्लेटफर्ममा चाहिँ सही रूपमा देखाउन सकिन्छ। अझै फोटोसप सम्बन्धी जान्न र सिक्न चाहनुहुन्छ भने हाम्रो यस गदाइली डिजिटल ल्याब्स युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिकैको बेल आइकन अन गर्नुहोला भन्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन्छु। यहाँहरूको समय शुभ रहोस्। नमस्कार।